नमस्ते, म खुसी लिम्बू। म यहाँ स्थानीय निवासी, म अहिले पाँचथर जिल्लाको याङ्गर वडा नम्बर 5 छु र साबिकको यो थर्पु गाविस वडा नम्बर 8 काफलेटार भन्ने ठाउँमा छु। र म पाँचथर समाजसेवा युकेको महासचिव र अहिले म 3 हप्ताको लागि बेलायतबाट नेपाल आएको छु। र यस क्रममा अहिले म यो काफलेटार भन्ने ठाउँमा आएको छु, एकदमै पवित्र भूमि। र अहिले यहाँ यस्तो एउटा भव्य एउटा महान काम भइरहेको रहेछ कि हाम्रो किराँत समुदाय मात्र नभएर हाम्रो राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन, उहाँले सुरु गर्नुभएको एउटा क्रान्ति र त्यसपछि सुरु भएका यहाँ हामी जति पनि अनुयायीहरू छौँ उहाँको सम्झनामा, र अहिले महागुरु फाल्गुनन्द लिङ्गदेनको उत्तराधिकारीको रूपमा गुरु आत्मानन्द लिङ्गदेन हुनुहुन्छ, र उहाँहरूको लागि एउटा यति ठुलो महान एउटा पवित्र भूमिमा पवित्र काम भइरहेछ र यहाँ एउटा ठुलो भवन भन्न गइरहेको छु। र म अहिले यहाँका यस काफलेटार मात्र नभएर यस क्षेत्रको सबभन्दा वरिष्ठ समाजसेवीमध्ये एक हाम्रो आदरणीय जित बहादुर सिगुजी हुनुहुन्छ र उहाँले यो यति ठुलो महान कार्यको एउटा प्रोजेक्ट लिड गरिराख्नु भएको छ, र म यस बारेमा अलिकति उहाँ मार्फत नै केही जानकारी लिन गइरहेको छु। र सबैभन्दा पहिले यो भिडियो चाहिँ स्पेसल्ली किराँत महागुरु फाल्गुनन्द समाज युके लगायत सबै बेलायतमा बसिराख्नुभएका महागुरु फाल्गुनन्द लिङ्गदेन र आत्मानन्द लिङ्गदेन का अनुयायीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि विशेष यो भिडियो सिर्जना गर्न गइरहेको छु। र यसको लागि महागुरु फाल्गुनन्द समाज युकेले केही सहयोग पनि गर्न सक्छ र गर्नुपर्छ भन्ने एउटा आशाका साथ पनि यो भिडियो सिर्जना गर्न गइरहेको छु। र यस प्रोजेक्टको लिडर अहिले जित बहादुर सिगुसँग म केही छोटो कुरा गर्न गइरहेको छु। काका, सबभन्दा पहिले नमस्कार। नमस्ते, मलाई चिनिरहनु भएको छ, म यहीँ खुसी लिम्बू होइन स्थानीय बेलायतमा बसेका जति पनि गुरुहरूको हामी अनुयायीहरू छौँ उताहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई सम्झना नमस्कार सुनाउन चाहन्छु। र सबैभन्दा पहिले तपाईँको परिचय र यो समाजको परिचय र प्रोजेक्टको बारेमा अलिकति भनिदिनु। आत्मा महागुरु फाल्गुनन्द प्रथम पूर्वमा आउँदाखेरि यहाँ आउनुभएको रहेछ काफेटारमा, र काफेटारमा बसेर जानुभएको, त्यहाँदेखि निदुङ हुँदै काबिली हुँदै जानुभएको, र पछाडि पनि आउनुभएर यहाँ माङलुम्बु र खुर्मी दिइराख्नु भएको हाम्रो पुर्खाहरू, हाम्रो पुस्ता बाजेहरूको पालामा महागुरु फाल्गुनन्दले एउटा माङलुम्बु र खुर्मी दिइराख्नु भएको, र महागुरुले रोप्नु भएको अझै पनि तपाईँ अलिकति भिडियो दरकार हुन्छ, पर त्यो जुन निसा फरफरिएकोदेखि मास्त्रको जुन धूप छ त्यो ऐतिहासिक धूप हो, त्यो ऐतिहासिक धूप हो, त्यो धूप महागुरु फाल्गुनन्दले माथि हिमालदेखि ल्याएर राख्नुभएको धूप हो, रोप्नु भएको धूप हो। महागुरु फाल्गुनन्द घर त्यही घरमा आउनुभएको, त्यो पुर्खौली घर थियो हाम्रो, जुजुहरूको पुर्खौली घर थियो, त्यो पुर्खौली घरमा चाहिँ नि महागुरु आउनुभएको, माङलुम्बु त्यहीँ झुन्डाउनु भएको, र त्यहाँदेखि हाम्रो यहाँ 4 भाइ 3 भाइ हाम्रो बाबुबाजेहरू यहीँ बसोबास गरे, हाम्रो अनि त्यहाँदेखि बाबुबाजेहरू छुटेर गएर बाबुहरू यहीँ बसोबास गरे। अब यहीँ बसोबास गरेपछि वर्तमान गुरु आत्मानन्द लिङ्गदेनज्यू यहाँ 4 चोटि आउनुभयो, महागुरु 2 चोटि आउनुभयो, वर्तमान गुरु 4 चोटि आउनुभयो, गुरुआमा बिहा भएपछि गुरुआमा बिहा भएपछि फेरि हाम्रो एउटा ठुलो एउटा यज्ञ गरिरहेका थियौँ, मान्दो सिगु, सरवीर सिगु, अब हामी सबै दाजुभाइ खेलबहादुर सिगु, डाकबहादुर सिगु, सबै यहाँ हाम्रो जुन जमघाट दलप्रसाद कामबाङ उता ओझाङ कामबाङ यहाँ हामी सबै भेलाले एउटा ठुलो यज्ञ गरिरहेका थियौँ। त्यो समयमा हाम्रो वर्तमान गुरु आत्मानन्द लिङ्गदेन पवित्र हाङमा साम्बा पवित्र हाङमा गुरुआमा आउनुभएको थियो, त्यहाँदेखि उहाँहरूले यहाँ यो ठाउँमा जग्गामा बस्नुभयो, सेवा गर्नुभयो, त्यहाँ यहाँदेखि उहाँहरूले एउटा कुनै पनि आशीर्वचन दिनुभयो, त्यहाँदेखि यसरी धेरैचोटि माङहरू देवहरू आसन भएको ठाउँ अन्तन्तै हेर्दाखेरि फेरि यस्तो छ, अब यहाँ अगाडिदेखि सुँगुर कुखुरा नपालिएको ठाउँ, यहाँ सुँगुर कुखुरा नपालिएको भनेको भन्न चाहिँ अब यो 4 पुस्ता भयो यो ठाउँ नपालिएको, 4 पुस्ता भयो भतिज, 4 पुस्ता भएको बिचमा पनि सुँगुर र कुखुरा 4 पुस्ता नपालिएको, त्योभन्दा अगाडि त यो पहिलेको फाडनी जग्गा रहेछ, तपाईँको एक नामले रुखहरू थियो अरे, अब त्यसदेखि उताको त अब त्यो ऊ नै अब त्यहाँ सुँगुर कुखुरा पाल्ने कुरा त अब छाडिदिउँ, त्यतिखेर जङ्गलै पुरै जङ्गल रहेछ त्यतिखेर, अनि त्यस अवस्थामा अनि को रूपमा भएपछि आज अहिले हाम्रो साथमा अहिले 5 पुस्ताको रूपमा आइसक्यो, र हाम्रो पालामा पनि अहिले यहाँ सुँगुर कुखुरा पालिएको छैन, र यहाँ कुनै पनि बलिपूजा गरिएका छैनन्, यहाँ कुनै पनि हत्या हिंसा गरिएका छैनन्, बलिपूजा गरिएका छैनन्, हत्या हिंसा गरिएका छैनन्, यहाँ सुँगुर कुखुरा पालिएका छैनन्, यहाँ मात्र चाहिँ एउटा सिगु परिवार 6 घर बसोबास भएको ठाउँ, अनि अन्तन्तै सुन्दर ठाउँ,
अगाडि महागुरु फालुनन्द माङदक उद्धव आउनुभएको, राष्ट्रिय विभूति महागुरु फालुनन्द आउनुभएको, वर्तमान गुरु आउनुभएको, गुरुआमा आउनुभएको, त्यसैले गर्दाखेरि आफ्नो यो ठाउँलाई सबैजना हेर्दाखेरि पनि अति सुन्दर भन्ने हामी भने मात्रै नभएर पनि तपाईँले भिडियोबाट पनि सबै हेर्न सक्नुहुन्छ, अति सुन्दरता ठाउँ देखिन्छन्। काका हजुर बोल्दै गर्दा जस हजुरले भन्नु खोज्नुभएको चाहिँ यो एकदमै पवित्र भूमि, गुरुहरूले एउटा आराधना गरेको ठाउँ होइन, हजुरहरूले पनि संरक्षण गरिरहेको ठाउँ भन्ने चाहिँ क्लियर भयो। अब हजुरले बताइदिनुहोस् न यो स्थाप यो यहाँ एउटा के बन्न गइरहेको छ र यसको उद्देश्य के हो? यसको उद्देश्य भतिज अब यो के छ भन्दाखेरि, प्रथम हामीले यहाँ पहिले माङहरू माङदेवहरूको आसन भएको ठाउँमा नै माङदेवहरू आउँदो रहेछन्, जहीँ आफ्नो सङ्गत हुन्छ, सङ्गत अनुरूपले भन्छन् हाम्रो एउटा त्यहाँ चाहिँ बुढाबुढीको भने, त्यो अनुरूपै माङदेवहरू पनि अगाडि माङदेवहरू जहीँ आसन हुन्छन्, माया माङदेवहरूको जहाँ आसन भएको ठाउँमै माङदेव आसन हुन्छ भन्ने कुराले हामी विश्वस्त गर्दछौँ। किन भन्दाखेरि यहाँ हाम्रो यो तेलुङ युमा माङहिम बनिएको ठाउँ, तेलुङ युमा माङहिम बनिएको ठाउँमा चाहिँ के भन्दाखेरि त्यहाँ युमाको आसन गर्ने ठाउँ, युमा खेल्ने ठाउँ, बस्ने ठाउँ, कसैले इन्द्रिणी देख्ने, कसैले इन्द्रिणी जस्तो देख्ने, कसैले बुढी मान्छे आएर टुक्रुको बसेको देख्ने, कहिले बुढी मान्छे त्यसै केस झेङ्ग्रेङ गरेर बसेर देख्ने, कहिले तर्छाउने, कहिले दुनियाँ दिउना हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई पनि त्यस्तो सपना विपना दिइराखेको थियो। अब त्यस्तै खालको कुराहरू छन्, धेरै कथाहरू छन् यहाँ, अब नभनौँ है। र त्यसरी अरू अरू ग्रामीण मान्छे, अरू अरू साथीभाइहरूले पनि त्यस्तो देखेको, कोही बुढी मान्छे रुँदै गरेको, बुढी मान्छे हाँसिराखेको, थुन्से बिसाएर अझै नै बसिराखेको, कहिले इन्द्रेणी जस्तो, कहिले भूत जस्तो, कहिले तर्छाउने, कहिले त्यहाँबाट खेदाउने, कहिले आगो बलिरहने, त्यस्तो खालको ढुङ्गा भएको ठाउँमा अहिले हामीले यो अगाडि मैले त्यो ढुङ्गा के गरौँ त गुरुदेव, यस्तो खालको ढुङ्गा छ, तर्छाउने, कहिले भूत प्रेत हुने, कहिले बुढी मान्छे बसिरहने, कहिले के हुने, कहिले के हुने, र मलाई पनि सपना विपनामा के भन्छ, के दिन्छ। र अहिलेसम्म जति पनि मेरो बालबालिकादेखि यहाँसम्म म आउनु, राष्ट्र अन्तर्राष्ट्र मैले 7-8 राष्ट्र घुमेर आउनु र यहाँको उन्नति प्रगति गर्नु, विकास विस्तार गर्नु र संस्थामा आबद्ध हुनु नै उहाँकै देन, माङकै देनले नै म यहाँ आएको। यो के गरौँ कस्तो के हो त, अब तपाईँ हजुर त माङधक उधक माङ हुनुहुन्छ गुरुदेव, माङधक उधक माङले यो हजुरले विचार गरिदिनुहोस् भनेर मैले बिन्ती टक्र्याएँ वर्तमान गुरु आत्मानन्द देवेन्द्रज्यूलाई। अनि उहाँले मैले बिन्ती टक्र्याउँदाखेरि भन्नुभयो कि लो सिगु, यहाँ त युमा बस्ने, युमाको खेल्ने ठाउँ, युमा बासस्थान, युमाको बासस्थान, युमा बस्ने ठाउँ, युमा खेल्ने ठाउँ, यहाँ त युमाको सधैँ चरण बस्ने, खेल्ने, हिँड्ने, बस्ने, उसको आराम गर्ने ठाउँ, यो त मन्दिर बनाउनुपर्छ सिगु, यहाँ त मन्दिर बनाउनुपर्छ यहाँ त भनेर माग आज्ञा भोके। अनि गुरुदेव त्यसो भए मन्दिर बनाउनु त, मन्दिर लु मन्दिर बनाउनुपर्छ भन्नु भनेर उहाँले माग आज्ञा भएर मैले यो तेलुङमा अब मन्दिर बनाउने इस्टामिट भयो। अनि यहाँको जुन ठेकापट्टाको बन्दोबस्त भयो, यताउति भयो, भएपछि फेरि अब मैले गुरुदेवले भने कि अब यसको नाम कसरी राख्ने, युमा माङहिम राख्ने वा के माङहिम के राख्ने त भनेर मैले माङदेवले भन्दाखेरि यो तेलुङ युमा माङहिम भनेर राख्नु सिक्नु, भन्नु मैले किरिपाङ्युङबा कि ओपाङ्युङबा अनि मोतीबाट बस्नु, ऊ भएर बस्नु, ज्ञानबाट अनि त्यहाँबाट तेलुङ युमा माङहिम नाम लो यो है भनेर चाहिँ उहाँले नाम राख्नु भयो र तेलुङ युमान माङहिमको नामकरण गराएर मन्दिर स्थापना भयो र अहिले सकिएर अब यो 29 गते चाहिँ एउटा ठुलो महाअष्टम यज्ञ लगाउने हाम्रो 3 वर्षको योजना थियो। 3 वर्षको योजनामा महाअष्टम यज्ञको दिनै शुभ सहित गराएर चाहिँ महाबत्ती बाल्ने योजना गर्ने भनेर मैले कल्पना गरेको थिएँ। तर माङदेवले मलाई म यतै थिएँ, माङदेवले फोन गरेर तैँले माघ कार्तिक 25 गते नै तुरन्त कार्तिक 25 महागुरुको जन्मदिनको दिन तैँले बत्ती बाल्न सुरु गर्नुपर्छ तेलुङमा माङहिममा भनेर माग आज्ञा भयो के। अनि त्यहाँदेखि माघ कार्तिक 25 गतेको दिन हामीले दाजुभाइ भएर त्यहाँ सम्पूर्ण विधिगत रूपमा चाहिँ हामीले महाबत्ती बाल्न सुरु हामीले गऱ्यौँ र तेलुङमा माङ स्थापना भइसक्यो र हामीले खाले पुरा पनि गरिसक्यौँ र अहिले महाबत्ती बाल्ने कार्यक्रम सेवा गर्ने निरन्तर छ र त्यहाँ कुनै पनि मैले पाएर मैले मेरो विचारमा जोसुकै जुन जाति जोसुकै जाति जोसुकै व्यक्ति पनि सरसफा र एकदम आत्म क्लियर भएर माएको चिज 100% सत्य त्यहाँ पुरा हुन्छ भन्ने कुरो मैले 100% विश्वास गरेको छु र मैले पाइराखेको पनि छु र गरिराखेको पनि छु र दिइराखेको छ, माग्ने दिइराखेको छ। त्यहाँ त्यति शक्तिशाली, त्यहाँ सायद राति एक्लै
हेर्न सकिँदैन र बस्न पनि सकिँदैन एकदमै त्यति त्यस्तो अवस्था अझै गएर हेर्नुहोस् तपाईँ एक्लै गएर त्यहाँ ढोका थुनमा बस्नु तपाईँ सक्नुहुन्न त्यस्तो खालको झक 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 छ अझै तपाईँ ढोका गएर अलिक गएर हेर्नु सक्नुहुन्छ अहिले गएर हेरौँला होइन छ भने अनि त्यस्तो त्यस्तो छ अनि त्यहाँदेखि अब यहाँ तेलुङमा मङ्गिमदेखि 108 तला सिँढी आउँदा यहाँ आइपुग्छ बाबु 108 तला सिँढी आइपुग्दाखेरि 108 तलामा यो सिद्ध थेबाहाङसाम मङ्गिम यो सिद्ध थेबाहाङसाम मङ्गिम यहाँ भन्दैछ सिद्ध थेबाहाङसाम मङ्गिम भनेको चाहिँ मैले किराँतेश्वर महादेव भनेर यहाँ धेरै कथाहरू चल्यो त्यो त त्यो कथा चल्यो त्यो नामकरणको लागि यहाँ धेरै विवाद आयो तर अब जे भए पनि सिद्ध हाङसाम माङ्हिम भनेर भनौँ न भन्ने सोच गरेका थिएँ फेरि माङबाट नै यहाँ सिद्ध थेबा हाङसाम माङ्हिम राख्नु है भनेर माङ आज्ञा भोखाङ अनि सिद्ध थेबा हाङसाम माङ्हिम स्थापना हुँदैछ यहाँ हामीले सिद्ध थेबा हाङसाम माङ्हिम यहाँ स्थापना गरेकोमा अब यो परबाट यो वल्लो माङ्हिम पल्लो धुनीकुण्ड अनि त्यो बालुवा राखेको ठाउँमा ठुलो गुरु आश्रम 5 कोठे गुरु आश्रम बनाउने योजना त्यो बालुवा राखेको ठाउँमा गुरु आश्रम बनाउने वल्लो 27x27 को धुनीकुण्ड अर्को 27x27 को माङ्हिम त्यसमा 6 फुट चौडेको बारदल बरेन्डा छल्ती रहन्छन् यसको नक्सा तयार भइसक्यो तेलुङमा माङ्हिमको नक्सा तयार भइसक्यो यहाँको नक्सा तयार भइसक्यो यो माथि सिँढी सबै फुलबारी बनाउने यो सिँढी फुलबारी बनाउने यो खाली भएको ठाउँ भक्तजन बस्ने अनि यो यताको यो यताउनो बनाउँदै गरेको यो स्टेज जम्मा 51 फुट लम्ती 14 फुट चौडाइ अनि उता तपाईँको 17 फुट चौडेको बङ्गला उता किचन बनाएर छाडेका छौँ अनि अब यसबिचमा यो जुन छ यो भाग यो जुन ब्रान्ड यो यो ड्रम भएको र यो जुन इँटा भएको यो भाग यो टोटली जेन बङ्गला मान्छे बस्ने भक्तजन बस्ने एउटा चौतारा पार्टी जस्तो अर्पर पार्टी बनिन्छन् अनि यसमा पार्टी बनिन्छन् यो पार्टी बनेकोमा सबैजना सच्च बाबुआमाको लागि पाउवा पार्टी चौतारा बनाउने इच्छुक भएदेखि सच्च यहाँ भनेको जस्तो यो संस्थाले यहाँका समितिले भनेको जस्तो बनायो भने हामी दिनेवाला छौँ उहाँहरूलाई इच्छुक गरे अब त्यो पर ढुङ्गा उठाएका छन् त्यो ढुङ्गा उठाएको अलिकति के तपाईँहरूले देख्नुभयो अनि यता यो यताको पनि अनि यताको पहिले यता जुन अहिले हामीले जुन यता हेरिरहेका छौँ यो जुन यो बङ्गलादेखि यो बनिएको यो यो जुन यो यो जुन माटो भएदेखि यसो र त्यो पर जुन त्यो ढुङ्गा भएदेखि यसो यो खल्टा भएकोमा यहाँ यसो भएकोमा यहाँ एउटा सिँढी आउँछ भर्याङ भर्याङ बनाउने त्यो त्यो काठ भएको त्यो काठदेखि वल्लोपट्टिबाट ऊ पारी त्यसमा 30 फुट छ लम्ती पुल लाग्छ 30 फुटको 30 फुट पुल लाग्छ त्यो 30 फुटदेखि त्यो माथि त्यो ढुङ्गामा एकदम व्यवस्थित बनाएर राम्रोसँग फिनिसिङ गराएर चाहिँ महागुरुको शालिक त्यहाँ राख्ने योजना महागुरुको शालिक त्यहाँ राख्ने योजना यसको फिट जम्मा 16 मिटरको लम्ती हाइटमा छ धेरै अग्लो छ यो ढुङ्गा 16 मिटर अग्लोमा अग्लोमा छ अनि मुरी डोल भाग छ त्यसमा गोल भागमा घुमेर दर्शनिकहरूले धागो सागो गरेर माथिबाट सेवा दर्शन गर्ने अनि ऊ पर त्यो चौतारा बसेको त्यो चौतारा बसेको ठाउँमा त्यसको मुन्तिर 16 मिटर मुन्तिर युमा फक्कु छ युमा फक्कुदेखि अब त्यो जुन यसमा युमा फक्कु छ अब यसबिचको यसरी हेर्न सकिन्छ है ढुङ्गालाई यो ढुङ्गा यसको शिरमा महागुरुको शालिक राख्ने यसको तल त्यो झार उम्रेकोदेखि यसो बुहारी जम्मा 30 फुट छ त्यो 30 फुटको पुल राख्ने यहाँदेखि तल भर्याङ राख्ने अनि यहाँदेखि सबै फुलबारी बनाएर जाने यहाँ फुलबारी सब गार्डन बनाएर जाने घुमेर जाने माथि महागुरुको लागि अनि दर्शन सेवा गर्नुको लागि ढोका त्यहाँ राखेर ढोकाबाट ओपन गराएर माथि जाने योजना गरिएको छ अब यहाँदेखि फेरि यो भएको यो जुन यता रहेको यो सबै रुद्रक्षको बोट हो यो बाटोदेखि माथि रुद्रक्ष भनेको 2000 गाछ रुद्रक्ष लगाएको छ यो चिया बगान सबै रुद्रक्ष लगाएको छ त्यसमा रुद्रक्ष 2000 गाछ
अनि बुद्धचित्त बिसज्याङ, अनि तपाईँको चाहिँ यो अघोरी साठीझ्याङ, अनि रक्तचन्दन साठीझ्याङ, अनि बुद्धचित्त साठीझ्याङ, जम्मा पाँचवटा त त्यो सबै लगाएको छ नि यहाँ. अनि त्यहाँदेखि यता अलिकति यता भीमसिंह ढुङ्गा, अनि त्यहाँदेखि युमा फकुदेखि देखि यहाँ आएर भीमसिंह ढुङ्गा 51 मिटर तलतिर भीमसिंह ढुङ्गा, यो भीमसिंह ढुङ्गा भीमसिंहले पर बोकेदेखि ल्याएर यहाँ माथि आगेजङ लाँदै गरेको बाली डाकमा त्यहाँ बिसाएर बाली बासेर यहाँ डाक छाडेको भन्ने अब अगाडिको कथा छ. अनि यो यो भाले पारीको पोथी, अनि यहाँदेखि यो 254 मिटर यसो तेर्सो आउँछ, यसो तेर्सो तेर्सो 254 मिटर आउँछ, अनि यता तियलुगीमा माङहिममा आइपुग्छ. अनि यो तियलुगीमा माङहिम हेर्दै अनि यहाँबाट जति पनि यो बङ्गला बनाउने टेन भरि यहाँ सबै बङ्गला बनाइदिने बनाउने इच्छुकलाई यहाँ बङ्गला बनाउने ठ्याक्क यहाँ बस्ने स्टेज यता स्टेज यता कार्यक्रम हुँदाखेरि अनि पारिवारिक अघि खेल्ने अनि सिँढी पनि यो यो इँटाहरू पनि सबै अनि यो इँटा जम्मा यो यो चाहिँ फिदिनको इँटा पऱ्यो भतिज ए किनेर ल्याउनु भयो काका यो फिदिनको इँटा जम्मा तपाईँको 20,000 इँटा 30,000 इँटाले चाहिँ पुग्छ कि अनुमान गरेको छौँ 20,000 अर्डर गरिसकेको छ 30,000 चाहिँ पुग्छ कि भनेर अनुमान गरेको छौँ अनि यसलाई बङ्गलादेश बनाउने योजना वरिपरि अनि हाम्रो मन्दिरको लाइन भुनिकुण्ड पल्लो उता स्टेज अनि यो चोलो यो भनेको सबै ठाउँ सेवा दर्शन गरेर सबै ठाउँ सेवा दर्शन गरेर गा आज डुङ बके मिन्जो नि पुङ्गरो भनेर चाहिँ नि यसलाई दर्शन गर्ने भनेर हामीले यो उठाएको छ. अनि अब यो चोलुङलाई यसले निर्माण गर्न बाँकी छ, यसलाई पाथिबोरा अनि यो चाहिँ हामी यसो जाउँ. अनि हाम्रो यो हामी यो तियलुङ युमा माङहिम जाने बाटो आउने बाटो जाने बाटो यही हो. यो नि यो कति सिँढी छ रे काका भतिज? यो जम्मा 108 सिँढी छन्. 108 सिँढी, यहाँ 108 सिँढीमा चाहिँ यहाँ एउटा योदेखि यहाँदेखि तल मात्रै 108 यहाँदेखि 108 होइन यहाँदेखि तल 108 यहाँ चाहिँ एउटा सानो पार्टी ठुलो बनाएर महागुरुको शालिग राख्ने अनि स्थापना गराउने भन्ने कुरा हामी तल जान्छौँ कि मन्दिर उत्यो माङहिम चाहिँ अलिकति तानेर देखाउँदा हुन्छ. यो यो पुरानो हो कि नयाँ हो माङहिम काका? यो भर्खरै सकिएको 2073 साल वैशाखदेखि स्थापना भएको भतिज. यहाँ भर्खर कार्तिक 25 गते महाबत्ती बाल्ने हामीले उद्घाटन गऱ्यौँ. यो यही सालको भन्नुहोस् न भर्खरको यो मन्दिर हो. यो चाहिँ हामीले 1 वर्षभित्रमा तयार गरेर महाबत्ती बालिसकेको हो भतिज. यहाँदेखि मुनि चाहिँ 108 तला ल काकाले कति गएर एउटा सोध गरिनु यो कति खर्च खर्च कति अनुमानित भनेर कति छिटो आउनु पर्थ्यो रहेछ है काका? होइन हजुर, छिटो आउँदा पनि भनेपछि म आइपुगेको थिएँ. ए हजुर, म पनि अलिक व्यस्त थिएँ अरू काममा. खिच्दैछ नि, खिचिँदैछ सर. काका अब हामी भिडियोको अन्तिममा आएको. हजुर हजुर, यति ठुलो काम पवित्र कामको लागि हजुर खर्च कति अनुमान गर्नुभएछ, कहाँदेखि जुटाउनु भएको छ त्यो अलिकति सर्ट गरौँ भनिदिनु न. यसमा यसमा भतिज यो के छ भन्दाखेरि अब यसको निर्माण भनेको जम्मा 2 करोडको एग्रिमेन्ट हो. 2 करोड दुई करोडको एग्रिमेन्ट मध्यममा अहिले 51 लाख भइसकिसक्यो. 51 लाख
51 लाख सत्ताखेरि यति मात्रै काम हुँदैछ अहिले भौतिक संरचनाहरू. अब यसमा भनेको आर्थिक भनेको अहिलेको लागि भतिज हामीले हाम्रो गाउँबाट पैसा उठाएको छैन. जस्तो यो पास्तरबाट पैसा उठाएको छैन. हामीले झापा मोरङ सुनसरी धनकुटा तेह्रथुम अनि अमेरिका कोरिया जापान र अस्ट्रेलिया अनि अहिले जस्तो अमेरिकादेखि पैसा 2-3 लाख रुपियाँ दिएको थियो है 3 लाख जति होला. अनि कोरियादेखि सबभन्दा ठुलो बजेट कोरियादेखि ऋणसँग पुगेको ल 31 लाख दिइसकेका छ र उहाँहरूले व्यक्तिगत दिनुभएको चाहिँ 2-4 लाख दिनुभएको छ भने 31 लाख चाहिँ ऋणै दिनुभएको छ. अनि अस्ट्रेलियादेखि चाहिँ 17-18 लाख कति ऋण दिएको छन् र अरू सब बाहिरको पैसा हो. पैसा चाहिँ अहिले उठाएको छैन. यहाँको समिति गठन गरिएको छैन. अब समिति गठन गर्नको लागि म पछुताइराखेको छु. अब म मेरो समय नै नमिलेर मान्नुहोस् न 2-4 दिन बसेर समिति गठन गर्नुपर्ने. समिति छिटो गठन गर्नु होला है काका. राम्रो कामको लागि पवित्र मनले पवित्र काम भइरहेको छ. तै पनि के हो के होइन मान्छेले कसरी पैसाहरू खर्च भइरहेछ भन्ने कुराहरू गर्छ होइन त्यसले त्यो पनि बनाउनु पर्ने जस हजुरले सोचिराख्नु भएको छ. अब जापानदेखि आएर आएछ कोरियादेखि सबैभन्दा धेरै आएछ अमेरिकादेखि आएरहेछ गाउँलेहरूले दिएको रहेनछ सरकारबाट केही सरकारबाट याङ्गरक पालिकाले याङ्गरकले यो जस्तो यो पालिकाले 1 लाख अरे अनि वार्डले 1 लाख छुटाएको छ बोलेको मात्रै दुई करोडको लगभग 2 लाख रुपियाँ पैसा के हो र भन्ने कुरामा पनि म भइराखेको छ. यसको एउटा प्रक्रियाहरू अगाडि बढेको छैन नअलिक यहाँको मेप नक्साहरू सबै तयार भइसक्यो. जम्मा यहाँ 5 वटा बङ्गलाहरूदेखि मन्दिरहरूको नक्सा तयार भइसक्यो. इन्जिनियर पास गरिसकेँ. यहाँको मैले जग्गा भनेको मेरो तर्फबाट 120 रोपनि जग्गा दिने कन्फर्म भइसक्यो. मेरो 120 रोपनि अनि 32 लाख रुपियाँ मेरो तर्फबाट मेरो व्यक्तिगत 120 रोपनि जग्गा र 32 लाख रुपियाँ मेरो व्यक्तिगतबाट दिने. त्यहाँबाट उपरान्त भएको पैसा सम्पूर्ण संस्थादेखि लिएर नेपाल सरकारदेखि लिएर सम्पूर्ण भक्तजनदेखि लिएर जनतादेखि लिएर सबैको घर दैलो पुगेर 10,808 को उहाँ लाउने मेरो लक्ष्य. तर पैसाको भतिज पैसा यति दिनुपर्छ भने दबाब नदिने. 5,000 त दिनै पर्छ, 1,000 दिनै पर्छ, 20,000 दिनै पर्छ, दबाब नदिने. उसको एकदम दिल खोलेर कति दिन्छ यो एउटा धार्मिक पर्यटन क्षेत्रको लागि उसले कति दिनु चाहन्छ उहाँको एउटा आवधान नीति तयार गरेर देखाउने. देखाएपछि उसको दिल खोलेर कति दिन त्यति दिने. 10 रुपियाँमा पनि लिने, 10 लाखमा पनि दिने. चोखो मनले हजुर त्यो मैले सोचेको. कति लाग्छ होला यो समय कति लाग्छ होला यसको भतिज भने चाहिँ पञ्चवर्षीय योजना हो है. पञ्चवर्षीय योजनाभित्रमा चाहिँ उद्घाटन समेत पनि यो सबै सकाएर संरचना तयार गरेर गुरुदेव गुरुमातालाई यहाँ आम मन्त्रीसम्मको उपस्थिति गुरुदेव गुरुमातालाई उद्घाटनमा लाखौँ जनसम्मको बिचमा यहाँ 2 करोडको एग्रिमेन्ट भएको संरचना भौतिक संरचना तयार गरेर गुरुदेव गुरुमाताको हातमा कागजपत्र सबै जिम्मा एकदमै राम्रो. यो कुनै पनि यो संरचनाको लागि बढी कता के हुन्छ कि भनेको लागि यहाँको हेरफेर गर्नु यताउति सबै जग्गा जमिनदेखि लिएर यहाँका चाहिँ सम्पूर्ण यताउति रेखदेखको लागि चाहिँ म बसिदिउँला म अब अध्यक्षको हैसियतले अब मैले आफ्नो लगनी गरेको हैसियतले. तर गुरुदेव गुरुमातालाई जिम्मा दिने. गुरुदेव गुरुमाता यहाँ लामो समय बस्छु नि भने छिट्टो सुरो हिमालहरू सबै हेर्दै म बस्ने भनेर गुरुदेव गुरुमाताले भनिराख्नु भएको छ. अनि यो के भन्दा एउटा कथा पनि छ भतिज के भन्दाखेरि महागुरु फालुनन्दले हाम्रो जुजुहरूले पनि जग्गा माग्नु भएको छ. महागुरुले पनि माग्नु भएको रहेछ फेरि वर्तमान गुरुले पनि माग्नु भएको. त्यसले गर्दाखेरि यहाँ हाम्रो सिगु परिवारको जग्गा जति छ मैले आर्जन गरेको जग्गा छ मैले किनेर राखेको छु. यो चिया बगानहरू सबै यो चिया बगानहरू मुनिका बगानहरू घर मेरो पुर्खौली घरहरू सबै जति छन् त्यो हाम्रो चाहिँ नि पुरानै हाम्रो जुजुहरूको जति जग्गा छ सबैको किपोर्ट साझा किपोर्ट हो. यो साझा किपोर्ट चाहिँ मैले किनेको थिएँ. अब मेरो भाकाले र मेरो हातबाट हुनुपर्ने अब यो सबै संरचना तयार गरेर भौतिक संरचना गरेर गुरुदेवले हात लगाएर दिने जिम्मा दिने शान्ति काका. अनि अन्त्यमा नि युकेमा हामी 14-15 हजार कम्तीमा लिम्बूहरू छौँ होइन लिम्बूहरू छौँ अनि महागुरु फाल्गुनन्द समाज युके छ होइन अनि अध्यक्षज्यू राम थेबे होइन उहाँको पुर्ख्यौली त्यहाँ सिनामको भिडियो यसो देखाउनु सिनाम त्यहीँ अहिले अलिक साँझ पऱ्यो भिडियो राम्रो नदेखिएला उहाँहरूले देख्नुहुन्छ यहाँ अनि यता देखाउनुहोस् त. अनि हाम्रो अहिले 5 थर समाज युके छ किराँत याक्सुङ चुङलुङ युके छ अनि महागुरु फाल्गुनन्द युके
समाजको अध्यक्ष अघि महासचिव अघि पनि भने हाम्रो दीपक तुम्बाको पानथरे नै हो, चोकमागु हो। मैले भन्न खोजेको चाहिँ यति ठुलो कामको लागि उहाँहरू त्यति ठुलो समाज, त्यति ठुलो उदार हृदय भएको समाज र समाजको प्रतिनिधिहरू युकेमा हुनुहुन्छ, यति ठुलो कामको लागि केही सहयोग त माग्नै पर्यो काका। यो जुन कुरा राखिदिनु भएकोमा तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु। यसमा हाम्रो युकेवासी, हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्नुभएको छ, हाम्रो नेपाल राष्ट्रदेखि अन्तर्राष्ट्र युकेमा जस्तो एउटा गरिमै ठाउँमा गएर पुग्नु भएको छ तपाईँहरूले। जे भए पनि यत्रो लामो धुरी बसेर पनि आफ्नो धर्म, भाषा, लिपि र संस्कार र सांस्कृतिकहरूले नबिर्सी तपाईँहरू आफ्नै अन्तर्राष्ट्रमा लामो धुरीमा बसेर पनि सम्झेर सेवा दर्शन गर्दै गर्नुभएकोमा तपाईँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। र उनै द्वारे तागिरानी हुमाङले तपाईँले हाकेको ताकेको पुगोस्, चिताको पुगोस्, सबैमा तपाईँहरू सम्पन्न हुन सकोस्, म तपाईँहरूलाई यही नै आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरो त के भन्दाखेरि, यो हाम्रो पूर्वी भागको जाने यो याङ्गरक पाँच काफेटार भन्ने ठाउँमा महागुरु फालुन्दले पनि टेक्नु भएको र गुरुदेव गुरु माताले पनि आउनु टेक्नु भएको, यो एउटा ईश्वरीयको वासस्थान भएको हुनाले यो एउटा हत्या र हिंसामा एकदम अलकिएको, चारै पुस्तासम्म अलकिएको ठाउँ, अति एउटा यो ठाउँ सुन्दर त म भन्न चाहन्न, तर यो हत्या हिंसा नभएको ठाउँ र सुँगुर कुखुरा नपालिएको ठाउँ, चार पुस्ता पाँच पुस्ता भइसकेको ठाउँ, र यसमा एउटा माङको देशस्थल, माङको आसन भएको ठाउँ र एउटा तेलुङ युमा माङहिम, तेलुङ युमा माङले आसन गर्नुभएको ठाउँ, युमाले यहाँ वासस्थान बस्नुभएको ठाउँ, खेल्नुभएको ठाउँमा तेलुङ युमा माङहिम भन्ने एउटा नामकरण हाम्रो गुरुदेव आत्मानन्द लिङ्गदेनज्यूको मुखरबिन्दुबाट दिनुभएको आशीर्वचनले बनिएको एउटा तेलुङ युमा माङ स्थापना भइसकेको छ। तेलुङ युमा माङहिमदेखि 108 तला माथि आइपुग्दाखेरि सिद्ध थेवाङसा माङहिम पनि स्थापना भइराखेका छ। यो भौतिक संरचनाको लागि ठुलो बजेट आर्थिक अब लाग्ने भएकोले गर्दाखेरि अब सबै भक्तजनहरूसँग, सबै जनताहरूसँग सबैको हुवा यहाँ पुगोस् र सबैको हुवाले यहाँ यो संरचनाहरू बनियोस् र सबैजनाको यो हाम्रो सम्पत्ति हो, यो हाम्रो पैसा लगनी भएको छ भन्ने सबैमा मनन पुगोस् भन्ने कुरा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र आज मैले अमेरिका अनि त्यहाँदेखि अस्ट्रेलिया, जापान, कोरियादेखि नेपालका अधिराज्यका सबैहरूको जाने सुमुखेन वासहरू जम्मा गर्ने लक्ष्य राखेका छु। र युकेवासी दाजुभाइ दिदीबहिनी, हाम्रो मान्यज्यूहरू जस्तै हुनुहुन्छ, अब जस्तो युकेवासी एउटा महागुरु फालुन्दको अब अनुयायीमा हुनुभएका संस्थापकज्यूहरू अथवा वर्तमान गुरुको अनुयायमा रहनुभएका संस्थापकज्यूहरू अथवा युकेवासीका आफ्नै उसमा रहनुभएका संस्थापकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। हजुरहरूसँग पनि हाम्रो फोनमा कहिले कहिले कुरा त हाम्रो जितबहादुर मेरो अस्ति त दाई भन्थे, मेरो भाइ पर्नु रहेछ हाम्रो दशज्यू, उहाँ हाम्रो त कुराकानी भइ नै रहन्थ्यो। र हजुरहरूलाई पनि तपाईँको वारी छरछिमेकमा तपाईँहरूलाई यो ठाउँलाई त्यो युकेवासी सम्पूर्ण संस्थापक सम्पूर्ण बुवा दाजुभाइ दिदीबहिनीहरूले सुमन्वय स्वरूप यहाँ हाम्रो युकेको हाम्रो प्रतिनिधि हाम्रो खुसीमान तावाज्यूलाई यहाँ आएर यहाँका सबै भिडियो गर्नुभएको र यहाँका संरचनाहरूको सबै उहाँले भिडियो गर्नुभएको छ र ममा जे जति भएका कुराहरूले मैले इन्टरभ्यू लिनुभएको छ, यो कुराहरूले हजुरको सामु मैले भनिरहेको छु। र हाम्रो खुसीमान तावा मेरो भतिजो र आउनुभयो, मैले उहाँले मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज यो शुभ सहितमा आइदिनु भयो, शुभ सहितमा यही हाम्रो तेलुङमा माङहिम सिद्ध थेवा हाङसा माङले उहाँलाई शक्ति प्रदान गरून्। उहाँको आज यो मलाई खुसी लाग्यो, उहाँसँग भेट भएर युकेवासी दाजुभाइ बाबुआमा दाजुभाइ दिदीबहिनीसँग पनि यो हाम्रो यो सुसमाचार पुर्याउनु सक्दा र यो अवश्य पनि पुग्छ र उहाँले पुर्याउनुहुन्छ र यो सुसमाचार पुग्छ भन्नेमा म आभार व्यक्त गर्दै म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु, सक्दो आर्थिक सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। तपाईँहरूले दिनुभएको योगदान तपाईँहरूको आकाश धरती हुन्छ हुन्जेलसम्म तपाईँको शिलामा लेखेर एकदम शिलाबद्ध रहनेछ, 5,000 माथि शिलाबद्ध, लाख रुपियाँ पुर्याउने मान्छेलाई चाहिँ शिलामा फोटो सहित राखेर रा, तिन पुस्ते अभिलेख उहाँको आ फोटोको ठ्याक्क शिलामा लेखेर चाहिँ नि भौतिक निर्माण संरचना व्यक्ति भनेर चाहिँ संरचना समिति भनेर चाहिँ भौतिक निर्माण संरचना व्यक्ति अथवा समिति भनेर चाहिँ राखिनेछ। यो म तपाईँलाई म अनुरोध गर्न चाहन्छु र 10,000 माथि जिल्ला गाविसलाई खोलेर र 5,000 चाहिँ सरस्वती नाम शिलामा लेखिनेछ। यो तपाईँहरूले म अनुरोध गर्न जान्छु, 5,000-500 समितिको हस्ताक्षर भएको धन्यवाद पत्र र 1500 माथि 4500 भएछ वर्तमान गुरु आत्मानन्द लिङ्गदेनज्यूको सिग्नेचर भएको धन्यवाद पत्रले हामी तपाईँहरूले सुसम्मान गर्नेछौँ भन्दै म अनुरोध गर्न चाहन्छु। आदम सेवा, धन्यवाद, थ्याङ्क यू।
थियो काका, साह्रै राम्रो भिडियो बनायो। यो भिडियो म लगेर उता देखाउँछु होइन, अनि मैले पनि मेरो तर्फबाट प्रयास गर्छु। म पनि लिङ्गदेनको पोखबाट जन्मेको, लिङ्गदेनको दुध खाएको, आत्मदन्द गुरु त गुरु नै भयो अरे सबैको गुरु। त्यसमा मेरो त झन् अब नजिकको तपाईँलाई पनि थ्याङ्क यू है। यही इन्डियन मेन बेसीले पनि दिन्छ।